हाम्रो यहाँ केही प्रोग्राम त थिएन, यस्तो ठुलो प्रोग्राम त हामीले केही दिन पछाडि यहाँ तय गर्नेछौँ र यो एउटा बाटोमा परेकोले गर्दाखेरि अघि मेरो भाइ अनमोल भाइ अनि सुवेदी भाइ यो दुईवटा भाइलाई 3 वर्ष पश्चात हजुरको घर आँगनमा ल्याएका छौँ। अनि यो भाइहरू आफ्नो पेटको लागि विस्थापित भएको होइन, यो भाइहरू कसैलाई ठुलो बनाउनलाई पनि विस्थापित भएको होइन, यो भाइहरू जातिको लागि विस्थापित भएको हो र यो भाइहरूको योगदान सम्पूर्ण मङ्पुवासीको योगदान सम्झिनुपर्छ तपाईँहरूले। यो दुईवटाको योगदान चाहिँ तपाईँहरूले मङ्पुवासीको योगदान सोच्नुपर्छ, किनभने आज हामी यो बाटोमा दिउँसो आइपुग्छौँ भनेर यहाँ धेरै अर्चनहरू आयो। हामी यहाँनिर दिउँसो आउँछु भनेर धेरै प्रोग्रामहरू राखेर अर्चन गर्ने कोसिस गर्यो, यो हामीलाई सबै थाहा छ। तर एउटा समय आउँछ, एउटा समय आउँछ हजुरहरूले मलाई निम्ताउनै नै पर्छ। मङ्पुवासीले निम्ताउनै पर्छ, जसले मलाई रोक्ने कोसिस गर्यो, जसले मलाई आज विभिन्न प्रकारको अर्चन गर्ने कोसिस गरे नि, त्योहरू खुट्टा ढोकेर मलाई यहाँ निम्ताउनु पर्छ। यो समय आउँछ किनभने म एउटा श्रमिकको छोरा हो, म कृषकको छोरा हो, एउटा मजदुरको छोरा हो, यो सिन्कुना बगान हो, मान्नुहोस्। यो सिन्कुना बगानको अघि पनि मैले भने, लाठपन्जा सिटोङमा भने, यो सिन्कुना बगानको अवस्था यति भयानक हुँदै जाँदैछ, समयमा यो सिन्कुना बगानको अवस्थाले यहाँको सम्पूर्ण आमा बाबाहरूको आयस्रोतको रुट सबै खत्तम भएर जान्छ, अस्त व्यस्त भएर जान्छ। हाम्रो भाइहरू आज जति पनि आज बेकारी भएर गाउँ गाउँमा भड्किरहेका छन्, यो त एउटा नमुनाको रूपमा मात्र आज फैलिरहेका छन्। तर हाम्रा जति पनि लिडरहरू छन्, जो पनि लिडरसिप गर्छन्, चाहे मेरो पार्टीको होस् अन्य अन्य पार्टीको होस्, यसले लिडरसिप गरेर मात्र जिन्दाबाद र मुर्दाबाद गरेर मात्र होइन, जनताको भावनासँग आज खेलवाड गर्नु हुँदैन, जनताको भावनाको आज पुरा गर्न पर्छ भन्ने विषय राख्नुपर्छ। मैले हेर्दैछु मान्छेलाई लोभ देखाएर एउटा नोकरी दिन्छु भनेर आज राजनीति हुँदैछ यहाँ, एउटालाई टिचर दिन्छु भनेर राजनीति हुँदैछ, एउटा स्कुलमा आज प्राइमेरी स्कुलमा आज 10 जना हाम्रो नानीहरू पढ्ने नानीहरू छ भने स्टुडेन्ट छ भने 15 जना आज टिचर भएको छ, आज स्टुडेन्टले आज टिचरलाई पढाउने प्रथा भइसकेका छन्। स्थिति यस्तो भइसकेको छ, यहाँ कुनै क्याटेगोरी छैनन्, पढेका भाइहरूको महत्त्व छैनन्, आज पढेका भाइहरूको आज कुनै प्रकारको महत्त्व छैनन्, यहाँनिर लिडरसिपको आफ्नो छोराछोरीलाई हाल्न पायो भने सबै कुरो भइहाल्छ भन्ने कुरामा सोचेका छन् राजनीति। र मङ्पुवासी पढी लेखी छन्, इज्जतदार छन्, बुझ्यो नि, यहाँको मान्छेले अभन्न अलङ्कार बुझ्छन्, त्यसले गर्दाखेरि याद गर्नुहोस् म केही दिन पछाडि आउँछु, आज त यहाँ मैले मेरो भाइहरूलाई यहाँनिर 3 वर्ष बादमा यहाँ आज ल्याइदिएको छु, तपाईँको अगाडि आज सुम्पिएर जाँदैछु, अनि म केही दिन पछाडि आउँछु, यो भाइहरूलाई यहाँबाट नै
यो ग्राउन्डबाट नगरेको 20-25 हजार मान्छेको अगाडि सम्मानित गर्नेछु यो भाइहरूलाई, यो याद गर्नुपर्छ। अनि मैले भनेको छु अब पनि म केही दिन आउँछु त्यतिलाई मेरोमा आफ्नो पावर हुन्छ, क्षमता हुन्छ, बुझ्नु। म कसैलाई मान देखाएर राजनीति गर्न चाहँदैन, चाहदिनँ म। आज विस्थापित जिन्दगी मैले किन जिएको छु, तडपी तडपी हिँडेका छु म, गल्ली गल्लीमा रोएर हिँडेका छु म, कसको लागि, जातिको निम्ति लडेका छु म, मेरा छोराछोरीको निम्ति। मैले यहाँ एउटा लिडरलाई बनाउनुलाई होइन, एउटा लिडरलाई आज भात खाने राजनीतिक बनाउनुलाई मैले आज भड्केर हिँडेको होइन, तडपी तडपी हिँडेको होइन। म हिँडेको छु भने मेरो साना साना बालाका नानीलाई भोलिको भविष्य साकार बनाउनलाई आज हिँडेको। मैले बार बार भन्ने गरेका छु, मैले मेरो जिन्दगी जिएको छु, अब मैले जिउनु पर्ने जिन्दगी ती साना साना नानीहरूको लागि जिउन चाहन्छु। यो याद गर्नुपर्छ। आज पहाडमा आज भारत स्वतन्त्र भएको यत्रो वर्ष पुगेर जाँदाखेरि कुनै पनि लिडर पहाडबाट गएपछि फर्केर आएको छैन, यो प्रथा थिएन। तर विमल गुरुङलाई ईश्वरले भगवान्ले फर्काएर ल्याएर आएको, जनताको न्याय गर्नलाई, जनताको काम गर्नलाई, मन्त्रुवासीको सिन्कुनावासीको न्याय गर्नलाई आज मलाई फर्काएर ल्याएको छ। त्यसले गर्दा म अवश्य तपाईँको आँगनमा छिटोभन्दा छिटो आउनेछु, यो भाइलाई सम्मान दिन सँगसँगै यो मङ्पुको हरेक कुराहरू गर्नेछु, हरेक कुरा गर्नेछु। म देखाएर राजनीति गर्दिनँ, कर्मले राजनीति गरेको हुन्छु। यो आवाजा तपाईँलाई आज दिएर यो बाटोमा परेकोले गर्दा यो दुई शब्द हजुरलाई, मेरो आमाहरूलाई, मेरो बाबाहरूलाई, मेरो भाइहरूलाई, मेरो छोराछोरीलाई, आज मेरो छोराछोरीलाई जसले मेरो आमा गर्भमा 10 महिना राखेर आज जन्म दिएका छन्, त्यसको लागि म लड्नेछु। म स्वाभिमान बेच्ने छुइनँ, इज्जत बेच्ने छोएको छुइनँ, इमान र इज्जतमा आफ्नो जातिको लडाइँ लड्नेछु, स्वाभिमानको लडाइँ लड्नेछु। मेरो जातिको लडाइँ र मेरो गोर्खाल्यान्डको लडाइँ कसैले आज मदेखि छुटाउन सक्दैन, कसैले छुटाउन सक्दैन। मैले कलकत्ताबाट पनि भने आज 2021 इलेक्सनमा हामी एलायन्स भएका छौँ, तर 2024 जसले मेरो आज गोर्खाल्यान्डलाई सपोर्ट गर्छ त्यसलाई नै म जिताएर पठाउँछु। यो दुई पैसाको राजनीति बन्द गर्नुहोस्, 1500 रोसमा जाने राजनीति बन्द गर्नुहोस्। तपाईँ स्वाभिमानी व्यक्ति हो, स्वाभिमानले जिउनुहोस्। मङ्पुवासी पढेका छन्, लेखेका छन्, इतिहासकारहरू छन् यहाँ। म तपाईँहरूसँग आउने दिनहरूमा बात गर्नेछु। हवस् त, तपाईँहरूसँग बिदा दिन एउटा सिम्कुनाको छोरा, सिम्कुना जस्तो तितो विचार, तितो सोच राखेको हामीले राखेर हामीले जाति उन्मुक्तिको लागि एउटा परिपक्व एउटा जातिको लागि समर्पित भएर हामी एउटा गोर्खाल्यान्डको लागि हामी विस्थापित बन्यौँ। र आज लगभग 4 वर्षको अन्तरालमा हामी आफ्नो जन्मथलो मङ्पु प्रस्थान गऱ्यौँ। आज हामीलाई एक प्रकारको हामीलाई दुःख लागिरहेछ, एक प्रकारको खुसी पनि लागिरहेछ, किनकि हामी पनि यही मङ्पुको छोरा हो, यही मङ्पुको कसैको छोरा, कसैको नाति, कसैको दाजु, कसैको बडा पनि भइसकेछु, कसैको काका पनि हो। तर हिजोको दिनमा यस्तो दुःख लाग्यो, यहाँबाट हामी मङ्पु आउँदैछ भनेर हामीलाई प्रोग्राम सारिदिनुहोस् भनेर हामीलाई खबर आयो र हामीले उहाँहरूलाई जानकारी गराइदिउँ, तपाईँहरूको प्रोग्राम तपाईँहरू गर्नुहोस्, हाम्रो प्रोग्राम हामी गर्छौँ, किनकि हामी धेरै वर्षपछि आफ्नो भूमि फर्किँदैछौँ। त्यसले गर्दाखेरि यस्तो प्रकारको विचार र धारणा राखेर यस्तो खालको कार्य गरिदिन्छ भने मङ्पुमा अशान्ति गर्ने एउटा चेष्टा गर्दछौँ। हामी मङ्पुको लागि शान्ति लिएर आएको छौँ, मङ्पुवासीको लागि, र यो समष्टिभरि नै हामी शान्ति चाहन्छौँ। र अशान्ति गर्नेहरूले साथीले भने जस्तै, उहाँहरूले अशान्ति गर्न चाहनुहुन्छ भनेदेखि साथीले भने जस्तै 3 महिनाको लागि तपाईँहरू तीर्थयात्रा गइदिनुहोस्, किनकि मङ्पु शिक्षित जग्गा हो। मङ्पुलाई मङ्पुभित्रदेखि मङ्पुदेखि बाहिर जुन प्रकारले चिन्छ, मङ्पुलाई शिक्षा क्षेत्रमा सर्वप्रथम चिनिन्छन्, लेखन क्षेत्रमा चिनिन्छन्, साहित्यकार, कथाकार, सङ्गीतकार, अब यस क्षेत्रमा धेरै प्रकारको धेरै क्याटेगोरीको व्यक्तिहरू बसोबासो गर्ने हुनाले यस क्षेत्रलाई
विश्वले नै चिन्छन्। विश्वगुरु रविन्द्रनाथ टेगोरले पनि यहीँ बास गरेका हुन् र आज यति नै भन्न चाहन्छु। आज हामी चार वर्षको अन्तराल लगभग चार वर्षको अन्तरालमा आज हामी आफ्नो मातृभूमि फर्केको छौँ र भोलिको दिनमा हामी राजनीतिक तौरमा हामीले कस्तो प्रकारले मङ्पूलाई लगेर जानुपर्ने हो यो भोलिको दिनमा हामी भन्नेछौँ। अनुल भाइ, तपाईँ आज चार साल पछाडि साढे तिन चार चार साल आउनु हुँदैछ है मङ्पू, र आउने दिनमा मङ्पू आज आइपुग्नु भएर कस्तो फिल भइरहेछ तपाईँलाई, र यसरी सम्मान गर्दा तपाईँलाई स्वागत गर्दा कस्तो लागिरहेछ, र आउने दिनमा के कार्यक्रम गर्नु चाहिँ बताइदिनुहोस्। नमस्ते हजुर, मलाई यो सम्मान माया हो पहिलोचोटि भन्न चाहन्छु। अनि एकदमै आनन्द, जसरी गधाले 100 किलोको भारी जब बिसाउँछ त्यो बिसाउँदाखेरिको आनन्द, त्यो आनन्द मलाई आज म हजुरहरूको छोरा, हजुरहरूको दाजु, हजुरहरूको साथी, हजुरहरूको काका बडा, आज आफै गधाले 100 किलोको भारी जब बिसाउँछ त्यो बिसाउँदाखेरिको आनन्द, त्यो आनन्द मलाई आज म हजुरहरूको छोरा, हजुरहरूको दाजु, हजुरहरूको साथी, हजुरहरूको काका बडा, आज आफ्नै परिवारको जुन चाहिँ माटोमा चाहिँ मैले टिप गोली खेल्न सिकेँ, मैले क्रिकेट खेल्न सिकेँ, मैले गुली डन्डा खेल्न सिकेँ, त्यो माटोमा आज फर्केर मलाई तितापातीको पनि अनुभव छ, मलाई खाली झारको पनि अनुभव छ। यसर्थ मलाई अभियसली खुसी लागेको छ, तर एक प्रकारले म जब प्रवेश गरेँ मेरो आँखामा आँसु आयो, त्यो आँसु खुसीको आँसु हो, त्यो आँसु मङ्पूवासीको सुखको आँसु हो, यो याद गर्नुपर्छ। हामी सुख र खुसी दिन हामी हाम्रो भूमिमा आएको, र भविष्यमा तपाईँले मङ्पूलाई लिएर के कार्यक्रम सोच्नु भएको छ अलिकति बताइदिनु। हामीले मङ्पूमा धेरै, म त एउटा विद्यार्थी सङ्गठनको एजिएस थिए सेन्ट्रल कमिटीको, हिजो मात्रै हाम्रो सेन्ट्रल कमिटीको मेम्बरहरूको मिटिङ भएको थियो। तिनवटा मिटिङ पश्चात अध्यक्ष ज्यूकोमा मलाई अध्यक्ष कार्य वर्किङ प्रेसिडेन्ट बनाएर विद्यार्थी सङ्गठनको एउटा पदभार दिएको छ। अनि मैले मलाई किन दियो भन्दाखेरि आज मङ्पू शिक्षित जमात हो, शिक्षित जमातबाट यो भाइले पनि धेरै सङ्घर्ष गरेको छ, शिक्षाको क्षेत्रमा यो भाइलाई पनि धेरै कुरा ज्ञान छ भनेर नै सायद अध्यक्षज्यू अनि मेरो सम्पूर्ण सेन्ट्रल कमिटीका मेरो सञ्जीव सुवेदी, भूषण, प्रवेश, हाम्रो जो जो कोर कमिटी थियो उहाँहरूले पनि निर्णय गरेर मलाई अध्यक्ष दिएको होला। अनि म मङ्पूलाई साँच्ची नै शिक्षित, जस्तो शिक्षित छ त्योभन्दा अझै एसेट बनाउने प्रयास छ। अनि राजनीति त हामीले राजनीतिमा पनि एकदमै सफा अनि खुला हृदयले हामी जिरो इनिमी मङ्पू बनाउँछौँ, यो घोषणा हो हाम्रो, जिरो इनिमी, यहाँ कोही दुश्मन पनि छैन, हाम्रो सबै मित्र हो, हाम्रो परिवार हो, हामी त्यसरी नै कार्यक्रम यसरी भव्य स्वागत जना है उहाँहरूलाई तपाईँ कसरी धन्यवाद दिनुहुन्छ के भन्छ? त्यो चाहिँ म दुई हात जोडेर मैले अघि मेरो सम्बोधनमा पनि त्यही राखेँ, हजुरहरूको प्रार्थना, हजुरहरूको विश्वासले मात्रै, किनभने राजनीतिमा हेर्नुहोस् एकपल्ट झरेपछि भारत स्वतन्त्र भएकोदेखि यता हेरेर आउनुहोस्, एकपल्ट सिलगढी काटेर गएको लिडरहरू कहिले पनि वापसी भयो, तर हाम्रो अध्यक्षज्यू श्रीमान विमल गुरुङलाई महाकाल बाबाको आशीर्वाद, सिन्चेल माईको आशीर्वाद, गुरुदेवको आशीर्वाद अनि हजुरहरूको मायाले हामी सबैलाई फर्काएको छ। यो फर्काएको पहाडको तपाईँ हामी मङ्पूवासीको लागि एकदमै शुभ सन्देश, अनि मङ्पूवासीको सम्पूर्ण मेरा परिवारलाई म आन्तरिक हृदयबाट, म अनि सञ्जीव सुवेदीको तर्फबाट एकदमै आन्तरिक हृदयबाट धन्यवाद गर्न चाहन्छु। थ्याङ्क यू। सर अलिकति हजुर, आज मङ्पूमा तपाईँले दुई भाइलाई ल्याउनु भयो है, तपाईँ कस्तो तपाईँलाई कस्तो भइरहेछ? छिटो ग्राउन्डमा हामी एकदमै व्यापक रूपमा मिलेर प्रोग्राम गर्दैछौँ, र छिटोभन्दा छिटोमा एकदमै हजुर मङ्पूवासी धेरै धेरै सम्झना छ, र राजनीतिक एउटा जग्गामा छ, तर एउटा हामी एउटा सामाजिक दृष्टिकोणमा मङ्पूवा पाएको छ। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक, काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा, प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक।
कॉन्टैक्ट नंबर 9832378631। टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, थर्ड माइल वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709970981। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। SGMG Automobiles, a multi-brand service center, one-stop solution for all car-related issues. यहाँ latest technology के साथ सभी brand की गाड़ियों की servicing होती है। 20 मिनट में ही car wash, in-house automatic color बनाने की मशीन इत्यादि। तो देर किस बात की, आज ही call कर appointment book कीजिए 9609933000। SGMG Automobiles, BSF Road, Salugada, Siliguri।